कुखुराबासी ओके ल वेलकम ब्याक होइन। यसमा चाहिँ हामीले इमेज सेगमेन्टेसन हेर्नेलाई चाहिँ बवाले मजा आइरहेको, मलाई चाहिँ झनै पढाउनु मजा आइरहेको होइन। मेरो इङ सक्यो। ओके सो लेट्स स्टार्ट। अब इमेज सेगमेन्टेसन भनेको के हो त? सेगमेन्टेसन भनेको प्रोसेस अफ पार्टिसनिङ अ डिजिटल इमेज इन्टु मल्टिपल रिजन्स एन्ड एक्सट्र्याक्टिङ द मिनिङफुल रिजन्स विच इज अल्सो नोन एज रिजन अफ इन्ट्रेस्ट आरओआई। ठिक छ, भन्नु चाहिँ के भयो भने हामीले सुरुमै पढाएको थियौँ नि इमेज प्रोसेसिङको कामहरू के मतलब फन्डामेन्टल हामीले इन्हान्समेन्ट गऱ्यौँ इमेजलाई होइन, अनि डाइलेसन गऱ्यौँ, इरोजन गऱ्यौँ। ठिक छ, अनि गएर अरू के गऱ्यौँ, अब त्यहाँबाट नोइजहरू हटायौँ, फिल्टर गरेर नोइजहरू हटायौँ, स्पेसल फिल्टर युज गऱ्यौँ, स्मुथ गऱ्यौँ, सार्पनिङ गऱ्यौँ, सबै थोक गऱ्यौँ। तर त्यहाँसम्म पनि के भइरहेको थियो त भन्दाखेरि इमेजको आउटपुट इमेजै थियो हो। अनि त्यहाँबाट हामी अझै भित्र छिरेको थिएनौँ इमेजमा। अहिले चाहिँ मजा आउनु अब चाहिँ मजा आउनेवाला छ। किन मजा आउनेवाला छ भने अब हामी के गर्दैछौँ, इमेज भनेर त के हो बेसिकली 2 डाइमेन्सनल एफएक्सकोमा वाइ नै हो होइन त हो। त्यसलाई अब हामी के गर्नेवाला छौँ त भन्दाखेरि अब हामीले त्यसलाई अझै सेगमेन्ट गरेर त्यहाँभित्रबाट के छ त इन्फर्मेसन, अब त्यो हाम्रो इन्फर्मेसनको कुनै पार्टमा मात्र हुनसक्छ इन्फर्मेसन, मतलब हाम्रो इन्ट्रेस्ट कुनै पार्टमा मात्र हुनसक्छ त्यो इमेजको हो। त्यसलाई अझ कसरी चाहिँ हामीले युटिलाइज गर्न सकिन्छ त भन्ने कुरा चाहिँ अब हामी हेर्नु हुँदैछौँ। त्यसको लागि हामीले अब इमेजलाई सेगमेन्ट गर्नु पऱ्यो। त्यो इमेजलाई अब कसरी सेगमेन्ट गर्ने, क्यारेक्टरिस्टिक्सको बेसिसमा हो। त्यो कुराहरूको त्यो अल्गोरिदमहरू चाहिँ दुईवटा बेसिक प्रोपर्टिजमा रहेर काम गर्छ। के त भन्दा एउटा डिस्कन्टिन्युटी र अर्को सिमिल्यारिटी। डिस्कन्टिन्युटी भनेको कस्तो भन्दाखेरि अब्जेक्टिभ इज टु एक्सट्र्याक्ट रिजन्स द्याट डिफर इन प्रोपर्टिज लाइक इन्टेन्सिटी अर कलर टेक्स्चर। डिस्कन्टिन्युटी भनेको चाहिँ डिफर हुने, डिफ्रेन्स हुने, मतलब त्यो इन्टेन्सिटी भ्यालु हो कि कलर हो कि टेक्स्चर हामीले के को बेसिसमा गर्न खोज्दैछौँ त्यसको बेसिसमा रिजनलाई चाहिँ छुट्टा छुट्टै एक्सट्र्याक्ट गर्ने चाहिँ के हो त डिस्कन्टिन्युटी। यसमा चाहिँ के भन्छ बााउन्ड्री एप्रोचहरू चाहिँ डिस्कन्टिन्युटीमा पर्छ। अर्को भनेको के भन्दा सिमिल्यारिटी एप्रोचमा चाहिँ अर्को हुन्छ। ठिक छ, सिमिल्यारिटी भनेको कस्तो भन्दा अब्जेक्टिभ इज टु ग्रुप पिक्सेल्स बेस्ड अन कमन प्रोपर्टी टु एक्सट्र्याक्ट अ कोहेरेन्ट रिजन। मतलब त्यो पिक्सेलहरू जुन चाहिँ कमन प्रोपर्टी देखाइरहेका छन् तिनीहरूलाई चाहिँ के भने त एउटैमा ग्रुप गरेर पिक्सेललाई चाहिँ के भने त एक्सट्र्याक्ट गर्ने चाहिँ सिमिल्यारिटी प्रोपर्टी भयो। डिस्कन्टिन्युटी भनेको तिनीहरूको डिफ्रेन्सको आधारमा गर्ने चाहिँ डिस्कन्टिन्युटी भयो। ठिक छ, सो यहाँ सेगमेन्टेसनको केही प्रोपर्टिजहरू छ। यो इमेजै हो, यो बेसिकली हाम्रो ओरिजिनल इमेज हो। यसलाई हामीले प्रोपर्टिजको आधारमा यही दुईवटा कुराहरूको आधारमा यसलाई हामीले के गर्यौँ त रिजनमा स्प्लिट गऱ्यौँ, रिजनमा सेगमेन्ट गऱ्यौँ भनौँ। अब रिजनमा सेगमेन्ट गऱ्यौँ भने अब के हुन्छ त आर चाहिँ के हो त आर रिप्रेजेन्ट इन्टायर इमेज। आर भनेको इन्टायर इमेजलाई उस गर्छ र सेगमेन्टेसन एन्ड पार्टिसनिङ आर इन्टु सब इमेज यहाँ हामीले R1 R2 गरेर यसरी गरेका छौँ भनेपछि अब के हुन्छ यसको सेगमेन्टेसन पर्सेन्टको क्यारेक्टरिस्टिक्स के हुन्छ भन्दाखेरि यो सबै यो पिसहरूलाई युनियन गर्दा इन्टायर इमेज बन्नुपर्छ भन्ने एउटा कुरा भयो। अर्को भनेको RI सुड बी कनेक्टेड रिजन। यो सबै RI चाहिँ के हुनु पऱ्यो, कनेक्टेड रिजन हुनु पऱ्यो। RI इन्टरसेक्सन R चाहिँ इक्वल्स टु 5 हुनु पऱ्यो। मतलब R1 र R3 अथवा यिनीहरूको चाहिँ के त इन्टरसेक्सन पनि ओभरल्यापिङ चाहिँ हुनु भएन भन्न खोजेको यो चाहिँ विशेष गरी। अर्को भनेको PRI इक्वल्स टु ट्रु फर आवर, मतलब यो कुनै एउटा पर्टिकुलर रिजनमा चाहिँ हामीले कुनै एउटा प्रेडिकेट भने कुनै एउटा कन्डिसन जस्तो केही यसको प्रोपर्टिज त सेम छ नि त, मतलब केही कमन प्रोपर्टिजको आधारमा हामीले यसलाई यहाँ राखेको हो नि त। त्यही भएर यसको चाहिँ के भन्दाखेरि कुनै एउटा हामीले यसमा केही क्वेसन सोध्यो अरे हामीले, फर इक्जाम्पल एउटा इक्जाम्पलै दिएँ भने मैले एउटा सपोज हामीसँग थ्रेसोल्ड भ्यालु छ होइन, त्यो थ्रेसोल्ड भ्यालुले यो रिजनले चाहिँ कन्डिसन सेटिस्फाई हुनुपर्छ, ट्रु हुनुपर्छ भन्ने कुरा चाहिँ हो। मतलब जस उस्तै हुनु पऱ्यो, सिमिल्यारिटी प्रोपर्टी देखाउनु पऱ्यो। अब मजाको कुरा के हो भन्दा अब डिटेक्सन अफ डिस्कन्टिन्युटिजभित्र हामीले पोइन्ट डिटेक्सन, लाइन डिटेक्सन र एज डिटेक्सन हेर्नेवाला छौँ। त्यसपछि अनि हामीले थ्रेसहोल्डिङ हेर्नेछौँ र अनि इमेजलाई के हेर्नेछौँ त सेगमेन्टेसन गर्नेछौँ। ठिक छ, सो सबैभन्दा पहिले हेरौँ पोइन्ट डिटेक्सन।